आदरणीय दर्शकबिन नमस्कार कार्यक्रम भन्ज्याङ चौतारीको पर्खाइमा रहनुभएका तपाईँ सम्पूर्ण मनहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु आजको श्रृङ्खला अर्थात् कार्यक्रम भन्ज्याङ चौतारी लिएर यो चौतारीमा हाजिर भइसकेको छु म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट नै उपस्थित भइसकेका छौँ टिभी टुडेको पर्दामा नियमित रूपमा यसै समयमा हेर्दै आउनु भएको यो कार्यक्रम भन्ज्याङ चौतारीको आजको बसाई अर्थात् आजको यो नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ सङ्कलन म्युजिक प्राली अनि सारी म्युजिक प्रालीले साथ सहयोग हौसला प्रदान गरेको यो श्रृङ्खलामा छौँ हाम्रो यो बसाईलाई साथ अनि सहयोग हौसला प्रदान गर्ने संस्था रहेको छ सङ्कलन म्युजिक प्राली गीत संगीत निकाल्नको लागि म्युजिक कम्पनीको खोजीमा हुनुहुन्छ भौतारी रहनु भएको छ 98140197013 अनि यसै गरी सारी म्युजिक प्रालीलाई पनि सम्झना गर्न सक्नुहुन्छ मुख्य प्रायोजकको रूपमा भूमिका निर्वाह गरेको छ सङ्कलन म्युजिक प्रालीले अनि यसै गरी सह प्रायोजकको रूपमा चाहिँ भूमिका निर्वाह गरेको छ सारी म्युजिक प्रालीले पक्कै पनि हाम्रो यो कार्यक्रमलाई साथ सहयोग हौसला प्रदान गर्ने संस्थाको बारेमा जानकारी अवगत गराइसकेपछि आजको यो बसाई कार्यक्रम भन्ज्याङ चौतारीलाई यहाँहरू हेर्दै हुनुहुन्छ गवरका बस्ती कुना कन्दरामा बसेर पक्कै पनि आजको यो चौतारीमा मैले एकजना निकै चर्चा अनि परिचर्चा बटाउन सफल रहनुभएका एकजना त्यस्तो व्यक्तिलाई निमन्त्रण गर्नेको छु आजको बसाइमा पक्कै पनि यहाँहरूको बीचमा यहाँहरूको समीपमा उहाँसँगै कुराकानी गर्दै गर्दै कुराकानी हुँदै गइसकेपछि यहाँहरूले थाहा पनि पाउनुहुनेछ उहाँका ती गीत सङ्गीतका बारेमा हामी त्यसैको सेरोफेरो रहेर कुराकानी पनि गर्छौँ जसले नेपाली लोक तथा दोहोरी गीत सङ्गीतलाई माया गर्ने मन पराउने त्यस्तो एकजना नयाँदेखि पुरानासम्म सबै किसिमका स्रष्टा सर्जक गायक गायिका सबै किसिमका व्यक्तिहरूलाई चाहिँ हामीले निमन्त्रणा गरिरहेका छौँ त्यही निम्तोलाई स्वीकारेर आजको बसाइमा पनि एकजना त्यस्तो व्यक्तिलाई मैले निमन्त्रण गरेको छु अर्थात् भन्नुपर्दाखेरि जसको जन्म धादिङ जिल्लामा भए तापनि पक्कै पनि नेपाली गीत सङ्गीतलाई अत्यन्तै माया गर्ने मन पराउने अनि विदेशमा रहिरहँदा पनि तिनै गीत सङ्गीतमै घुलमिल भइरहने सुख दुःखको साथी भनेकै तिनै गीत सङ्गीतमै रमाउने तिनै गीत सङ्गीतमै नाच्ने गाउने तिनै गीत सङ्गीतहरू सिर्जना गर्दै गाउँदै अगाडि बढ्नुभएका एकजना गायक मेरो साथमा हुनुहुन्छ उहाँको जन्म थलो धादिङ जिल्ला भन्ने बित्तिकै ओहो धादिङ त मेरो पनि घर हो अथवा धादिङमा त फलानो कलाकारहरू हुनुहुन्छ को चाहिँ हुनुहुँदो रहेछ त्यस्तो व्यक्ति भनेर यहाँहरू पक्कै पनि आजको असयमा यो कुराकानी गरिरहँदा मनमा कौतूहलता छाइरहेको होला सँगसँगै अहिले पछिल्लो समयमा एउटा गीत बजारमा आएको छ त्यो गीतको बारेमा पनि त्यसैको सेरिफ्रो त्यसैको वरिपरि रहेर कुराकानी गर्छौँ यहाँहरू अनुमान लगाउँदै गर्नुहोस् किनकि उहाँकै आवाजमा सजिएको छ उहाँकै अभिनयमा सजिएको छ तयार भएको छ अनि उहाँकै लै तथा शब्द सिद्धान्तमा तयार भएको उहाँसँग सम्बन्धित रहेको उहाँलाई चिन्नको लागि अझ सहजस आउनुहोस् कार्यक्रमको थालनी गर्छौँ उहाँसँगै सम्बन्धित रहेको यो गीतको म्युजिक भिडियोबाट अवश्य पनि यहाँले हेरि नै सक्नुभयो यो गीतको म्युजिक भिडियो हेरिरहँदाखेरि ओ मलाई पनि नाचु लाग्यो यो गीत गाउने त फलाना दाई हुनुहुन्छ अथवा फलाना ठाउँमा चाहिँ यो गीतको म्युजिक भिडियो तयार पारिएको त्यतिखेर हामी पनि सँगै थियौँ भन्ने कुराहरू पनि मनमा लाग्न सक्छ आज हाम्रो साथमा पक्कै पनि धादिङ जिल्लामा जन्मेर नेपाली गीत सङ्गीतलाई केही गर्नुपर्छ यही गीत सङ्गीतको यो क्षेत्रमा लागि पर्नेछु अगाडि बढ्नेछु भनेर ती वैदेशिक रोजगारीको सिलसिलामा बाहिर रहिरहँदा पनि गीत सङ्गीत सिर्जना गर्दै ती डायरीमा गीत सङ्गीतहरू उतार्दै राखिरहनु भएका एकजना त्यस्तो गायक हुनुहुन्छ धेरैभन्दा धेरै गीत सङ्गीतहरू लिएर आउने क्रममा पनि अगाडि बढिरहनु भएको छ एक पछाड गर्दै गीत सङ्गीत सिर्जना गर्दै गाउँदै अगाडि बढिरहनु भएको छ उहाँको साङ्गीतिक क्षेत्रको बारेमा पनि हामी छलफल गर्दै कुराकानी गर्दै अगाडि बढ्छौँ आजको यो चौतारी कार्यक्रम भन्ज्याङ चौतारीमा हाम्रो साथमा हुनुहुन्छ लोक तथा दोहोरी गायक हुनुहुन्छ बेग राणा हाम्रो साथमा यहाँलाई कार्यक्रममा स्वागत छ नमस्ते सर्वप्रथम नमस्ते भन्न चाहन्छु टिभी टुडे हेरेर बसिरहनु हुने सम्पूर्ण श्रोताहरूलाई दर्शकहरूलाई विशेष त भन्ज्याङ चौतारी प्रोग्राम हेरेर बसिरहने सम्पूर्ण दर्शकहरूलाई चाहिँ मेरो हृदयदेखि फेरि नमस्कार भन्न चाहन्छु के छ यहाँको नयाँ हालखबर के छ बस अहिले त यही एउटा गीत चाहिँ बजारमा ल्याएको छु यसैलाई चाहिँ अलिकति भनेपछि बजार व्यवस्थाको लागि चाहिँ यताउता दौडिरहेको छु होइन अब यहाँ यो रोइला गीत चाहिँ अहिले बजारमा आएको छ यसको बारेमा पनि कुराकानी गर्छौँ बेग राणाको घर धादिङ हजुर गीत सङ्गीतको यो क्षेत्रमा कति सालबाट प्रवेश भयो यहाँको कति सालबाट चाहिँ अगाडि बढ्नु भयो म 57-58 सालमा काठमाडौँ आएँ त्यसपछि 59-60 सालमा चाहिँ हाम्रो के यो रेडियो नेपालमा चौतारी भन्ने कार्यक्रम हुन्थ्यो अनि हामी त्यहीँ म त्यहीँ विशेष त त्यहीँ गएर साथीहरू अब जानेसँग जाने त्यहीँ गए गीतहरू गाउने होइन अनि त्यसै सुरु भयो त्यसपछि अनि साथीहरू पनि त्यस्तै सङ्गतमा त्यही साङ्गीतिक क्षेत्रको साथीहरूसँग चाहिँ अलिकति घुलमिल भयो अनि त्यसपछि उहाँहरूले पनि अलिकति हौसला दिनुभयो अनि त्यसपछि अनि एउटा गीत गरौँ त भनेर चाहिँ त्यसपछि 68 एउटा एल्बम
अनि पहिलो सकिन जुन सुन भनिए लमले त्यसपछि निरन्तर लागिरहेछ सकिन जुन सुन हैन यो गीत चाहिँ बजारमा लिएर आउनु भयो कस्तो रह्यो त्यो गीत त्यतिखेरको समयमा अडियोको समय पनि थियो हजुर कस्तो रह्यो एकदम त्यतिबेला छुट्टै माहौल थियो हैन गीत संगीत गीत निकालिसकेपछि अडियो पनि जान्थ्यो हैन अहिले जे राम्रै थियो त्यति बेला नै राम्रै सन्तुष्टि दिएको थियो त्यसले नै बेग्राना भन्ने चाहिँ चिनाउन सफल भयो भनेपछि यहाँको जुन गीत सङ्गीतको यो क्षेत्रमा हाम फाल्दाखेरि पहिलो प्रस्तुति रहेको थियो पहिलो प्रस्तुतिबाट नै ओहो गीत सङ्गीतको यो क्षेत्रमा यो यात्रामा चाहिँ बेग्राना भन्ने पनि अर्को एकजना कलाकार जन्मिनु भएको रहेछ भनेर चिनाउनको लागि त्यो गीतले धेरै यहाँलाई भूमिका निर्वाह गर्यो भूमिका खेल्यो हजुर कस्तो लाग्छ त्यो दिनहरू ती समयहरू सम्झिँदाखेरि अहिले त न अडियोको जमाना छ होइन अहिले डिजिटल मार्केटसँग विभिन्न माध्यमहरू आएका छन् कुनै समय थियो अडियो बिक्री हुने अडियोको व्यापार हुने समय थियो त्यो दिनहरू सम्झिँदा अहिले गीत सङ्गीत सिर्जना गरिरहँदा गाइरहँदा कस्तो लाग्छ हो अब ती दिनहरू अब एक त के भन्छ त्यो अडियो बिक्दाखेरि होइन कलाकारलाई पनि अलिकति केही चाहिँ राहत मिल्थ्यो अब अहिले भनियो नि अब त्यस्तो त्यो समय छैन अब अलिकति कुनै समयमा दर्शकहरूले श्रोताहरूले फलानु कलाकारको चाहिँ गीत आएको छ हेर्नुपर्छ है सुन्नुपर्छ है भनेर उहाँहरू आफै खोज्नुहुन्थ्यो अहिले चाहिँ कलाकारहरूले गायकहरूले चाहिँ होइन जसले गीत सङ्गीतमा लगानी गर्नुहुन्छ उहाँले चाहिँ मेरो गीत आएको छ होइन हेरिदेऊ न सुनिदेऊ न भन्नु परेर चाहिँ आफ्नै कलाकारहरूले नै भन्नुपर्ने अवस्था यो सिर्जित भइरहेको अवस्था छ एकदम किनभने अहिले जमाना यति प्रतिस्पर्धा छ त्यति बेला भन्यो नि थोरै मात्रले त्यति बेला नि थियो गीतहरू निकाल्थ्यो होइन गीतहरू निकाल्थ्यो मान्छेहरूले अडियोहरू एउटा कम्पनीलाई दिएपछि उनीहरूले नै चाहिँ एउटा एग्रिमेन्ट गरेर बजारमा चाहिँ बजार व्यवस्थापन गर्थ्यो अहिले त्यस्तो केही पनि छैन अहिले त गीत गाइसकेपछि म्युजिक भिडियो बनाएपछि अनि कहाँ राख्ने त युट्युबमा राख्ने होइन युट्युबमा राख्ने त्यसपछि अहिले त विशेष भने नि युट्युब अनि गीत रेकर्ड गरेपछि भिजेल गएपछि अनि युट्युबमा गयो अनि युट्युबमा त अनि के गर्ने भनेपछि अनि त्यसपछि ल मेरो गीत नि आएछ हेरिदिनु पऱ्यो होइन जमाना धेरै परिवर्तन भइसकेको छ अब कुरा गरौँ यहाँले जुन सुरुको दिनमा यहाँको जुन गीत सकिन जुन छैन निकै चर्चा बटुल्न सफल रहेको थियो यो गीत सँगसँगै अर्को एउटा गीत पनि आएको थियो अलिकति हुन त धेरै पुरानो कुरा हो होइन यो कुरालाई पनि किनकि हामी कुराकानी गरिरहँदाखेरि गीत सङ्गीतकै सेरोफेरोमा रहेर कुराकानी गरिरहँदा भन्दा कतिपयले भन्नु होला पुरानो कुरालाई किन गर्नुभयो किन कोट्याउनु भयो होइन हुने त केही होइन भन्ने कुरा नि लाग्न सक्छ कतिपय दर्शकहरूलाई थाहा नहुन पनि सक्छ यसै कार्यक्रम मार्फत नि जानकारी हामी गराउँछौँ यहाँको गीत र अर्को एउटा गीत पाइन तिम्रो हुन हजुर त्यतिखेरको माहौलमा त्यतिखेरको समयमा चाहिँ मिल्न गएको थियो होइन हजुर त्यति बेला किनभने मैले त्यो सकिन जुन छुन चाहिँ बजारमा ल्याएँ होइन अब जानेर हो अथवा अन्जानमा हो होइन अब हाम्रो अहिले त एकदम चाहिँ सङ्गीत क्षेत्रमा चाहिँ चिरपरिचित हुनुहुन्छ उहाँ चाहिँ लाल कुमार बरालजी उहाँले चाहिँ अब मैले टिभीमा चाहिँ बजा प्रोमो बजाएको 15 दिन मिडियामा बजाएको 15-20 दिनमा चाहिँ उहाँको पाइन तिम्रो हुन होइन तर पाइ एल्बम चाहिँ मेन थिएको चाहिँ सकिने जुन छुन लगभग चाहिँ मेलोडीहरू पनि सबै मिल्ने खाले होइन त्यस्तो ल्याउनु भएको रहेछ अनि खास गरी भन्यो भने कपी गर्नु हुन्थेन अथवा उहाँले जानेर गर्नुभयो अथवा नजानेर गर्नुभयो होइन कपी गर्नु हुन्थेन यो गीत सङ्गीतलाई चाहिँ एउटा किनभने एउटा आफूले यो त आफ्नो प्रतिभा प्रस्तुत गर्ने ठाउँ हो नि त होइन कपी गर्नु हो भने त मैले पनि अरू गीत ल्याएर कपी गरेर होइन गाउनु पनि सजिलो अनि लेख्नु पनि सजिलो होइन तर त्यस्तो त्यो दिनहरू त्यस्तो भयो अहिले पनि त्यस्तोहरू कता सुन्छु पनि होइन त्यस्तो जस सङ्गीत क्षेत्रमा भनेको सफा सोच छ होइन चाहिँ होस् कुनैको कपी नहोस् कुनैको चोरी नहोस् कसैले चाहिँ मेरो गीत फलाने किन गाए भन्ने चाहिँ यस्तो वातावरण नआओस् होइन अहिले पनि छन् कतिपय अब कलाकारहरूले एउटाले गीत सिर्जना गर्नुहुन्छ अन्य लगानीकर्ताको नाम राखिन्छ
होइन एउटा गायकले चलेको गायकले गाउनुहुन्छ अनि त्यो बिचमा अर्को व्यक्तिको नाम घुसाइन्छ कतिपयले अब चिन्ने दर्शकहरूले श्रोताहरूले चिन्नुहुन्छ फलानु कलाकारले गाएको छ होइन फलानु मान्छेको नाम भन्ने आउँछ फलानु चर्चित गायकले गाएको जस्तो लाग्छ त मलाई तर यहाँ नाम चाहिँ अर्कैको छ तर नाम उसको भेटिन्न फोटो भेटिन्न भन्ने कुराहरू पनि आउँछन् एकदम एकदम यो त्यही त सबैभन्दा अब अहिलेको विडम्बना कुरो यही छ अब अलिअलि पैसा हुन्छ होइन पैसा सबैसँग होला सायद होइन अनि पैसा के भन्छ भने अनि गीत निकाल्ने भन्यो होइन एउटा व्यापार जस्तो भइरहेछ क्या जस्तै मैले अब एउटा मैले अलिकति लगानी गरेँ होइन मैले लगानी गरेँ म मेरो ल त्यो तपाईँको चाहिँ म एउटा भिडियो फोटो पनि राखिदिन्छु होइन फोटो राखिदिन्छु तपाईँको नाम राखिदिन्छु तपाईँको नाम टिभीमा आउँछ तपाईँको नाम फोटो टिभीमा आउँछ अनि गीत चाहिँ अर्कोलाई गाउ अरूले गाउँदिने होइन आफू चाहिँ आफू मेन लिडमा बसे जस्तो आफूले गाए जस्तो त्यस्तो एक्टिङ गर्ने त्यसले पनि गीत सङ्गीतलाई धेरै असर पारिरहेको छ अनि जति चलेका गायिकाहरू हुनुहुन्छ जति चलेका अगाडि बढ्न खोजिरहनु हुनु हुन त नयाँ प्रतिभाहरू पनि आउनुपर्छ नयाँ व्यक्तिहरू आउनु नआउनु भन्ने होइन होइन तर के छ भने अहिले अब यो प्रविधिको विकाससँगसँगै विभिन्न सामाजिक सञ्जालतिर बस्ने एउटा गीत रेकर्ड गर्नको लागि 18-20 हजार लाग्छ त्यो गीत रेकर्ड गर्नको लागि पनि विभिन्न व्यक्तिहरूबाट 5,000, 7,000, 10,000 उठाएर बल्ल बल्ल जेन तेन गीत रेकर्ड गरिन्छ त्यसपछि गीत रेकर्ड गरेपछि त्यसलाई अब रेकर्ड गरेर अडियो मात्र भएर त भएन अहिले प्रतिस्पर्धा छ युट्युबमा देखाउनु पऱ्यो विभिन्न मिडियाहरूतिर देखाउनु पऱ्यो फेरि त्यो भिडियो बनाउनको लागि भिडियो तयार गर्नको लागि त्यही अनुसार चाहिँ खोजिन्छ फेरि सामाजिक सञ्जाल मेरो फलानु यस्तो गीत छ बरु फलानुमा चाहिँ मोडलिङ गरिदिउँला होइन अथवा फलानुमा चाहिँ खेलाउँला भन्ने किसिमका ती कुराहरूले गर्दा पनि अलिकति त्यही किसिमका राम्रा व्यक्तिहरूलाई चाहिँ अलिक असर परिरहेको हो कि एकदम अब त्यही त अब गीत सङ्गीतमा विशेष त भन्यो भने लोकगीतमा त्यस्तो देखिन्छ है लोकगीतमा त्यही भएर मान्छेहरूले लोकगीत जसले पनि गाउन सक्छ होइन लोकगीत भनेको त अहिले हामीले हरेक कोठै पछि कलाकार फेला पार्न सक्छौँ किनकि फलानु गीतमा त मैले पनि अभिनय गरेको छु अथवा मैले लगानी गरेको छु अथवा मैले गीत लेखेको छु मैले लय सिर्जना गरेको छु मेरो प्रस्तुति हो भन्ने कुराहरू आउँछन् अहिले हरेक ठाउँमा हरेक गाउँमा हरेक कोठै पछि चाहिँ कलाकारहरू भेटिन थालेको छ एकदम भेटि पनि रहेका छौँ त्यही त अब यहाँ मेन कुरो भनेको अलिकति पैसा हुनेले गीत गाउन सकिन्छ भन्ने एउटा दम छ होइन अलिकति रूप राम्रो अलिकति हाइट भएकोले म अभिनय गर्न सक्छु भन्ने एउटा दम हुन्छ होइन तर यहाँ मेन वास्तविक अनुहारले होइन कि कल फेसले होइन फेस देखाएर होइन कि जस्तै रूप देखाएर होइन तर आफ्नो भित्री आत्माबाट चाहिँ भित्री कला सिकेर होइन हरेक क्षेत्रमा पुस्त भएर आउने मान्छेहरू चाहिँ कमै छ र उहाँहरूले अलिकति उहाँहरूले चाहिँ अरूको अरूलाई चाहिँ अरूको सामु चाहिँ ल मलाई यस्तो गरिदिनु पऱ्यो चाहिँ त्यस्तो दिन त आएको छैन होइन जसले चाहिँ अलिकति केही अनभिज्ञताले आएको छ नि यो क्षेत्रमा त्यस्तोलाई चाहिँ अलिकति गाह्रै भइरहेछ अब यी कुराहरू गरिरहँदा कति यस्तो किसिमको मात्र कुरा आउँछन् गर्नुहुन्छ भन्ने कुराहरू नि दर्शकहरूलाई लाग्न सक्छ अब कुराकानी गरौँ बेग रानाको सकिन जुन छुन पछि कुन कुन गीतहरू आए भन्नु मेरो आफूले गाएको सकिन जुन छुन पछि मन रुन र होइन मन रुन र त्यसपछि मूलको पानी मनपर्छ अनि त्यसपछि अहिले बुढी राम्रो अर्काको हुने रोइला अनि त्यसपछि लगत्तै आउँदैछ अर्को मुलाको सिन्की बासैको तामा मुलाको सिन्की भन्ने आउँदैछ र मेरो लय शब्दमा चाहिँ अरू तिजको गीतहरू नआछ माफ गरिदियो भगवान् भन्ने पैसा पैसा भन्ने त अहिले हाम्रो रमेश पाठक ज्यूले चाहिँ गाउनुभएको छ होइन जस अरू मेरो रचना मेरो चाहिँ शब्द सङ्गीतमा केही गीतहरू आइरहेको छ आइरहेको क्रम पनि छ आउने क्रममा पनि रहेको छ अहिले पछिल्लो समय चाहिँ म आफैले गाउने लय शब्द सृजना गर्ने त छँदैछ अभिनय पनि गरेको छु होइन अभिनय अघि मैले भने नि हुन त म अभिनयमा म पोख्दा त छैन होइन तैपनि एउटा सोखले आफूले नै लगानी गरिसकेपछि होइन अब कुराकानी गरौँ यहाँ विदेशमा रहिरहँदाखेरि नेपाली गीत सङ्गीत अझ विशेष गरी लोक तथा दोहोरी गीत सङ्गीत सुख दुःखको बिसाउने भारी पके पनि हामीले आफ्नो घर परिवारबाट टाढा भइरहँदाखेरि ती गीत सङ्गीत सुनेर आफ्नै घर परिवारको कथा व्यथाहरू ती गीत सङ्गीतमा समेटिएका हुन्छन् तिनै गीत सङ्गीत सुनेर हेरेर चाहिँ हामीले ती घर परिवारको याद पनि मेटाइरहेका हुन्छौँ एकदम कतिपय खण्डमा एकदम
विदेशमा भइरहँदाखेरिका ती दुःख पीडाहरूलाई झेल्दै झेल्दै गीत सङ्गीत सिर्जना गर्दाखेरि गीत सङ्गीतको क्षेत्रमा लागिरहँदा कतिको दुःखहरू हुँदो रहेछ के रहेछ? अब गीत सङ्गीत क्षेत्र र वैदेशिक क्षेत्र भनेको यो त अब के भन्छ एउटा नदीको दुईवटा किनार जस्तो हो होइन, क्षेत्रै फरक हो। अब सङ्गीत क्षेत्र भनेको अब त्यहाँमाथि भनी हामी एउटा गाउँको अथवा लोकगीत भन्ने नै एउटा गाउँको टिपिकल भनिन्छ होइन, अनि त्यसपछि अब वैदेशिक रोजगार गएपछि त सङ्गीत त यत्तिकै बिट मारिन्छ। तैपनि मैले विदेशमा रहँदा पनि गीतहरू लेख्ने गर्थेँ होइन, यसो साथीहरूलाई चाहिँ सुनाउँथेँ, आफू नै आएर बेला छुट्टीमा आएर चाहिँ रेकर्ड गर्थेँ होइन, यही क्रम जारी छ। जे होस् अब कतिपयले भन्नु होला बेगराना फलाना देशमा बस्नुहुन्छ र पो गीत निकाल्नुभयो, उहाँसँग पैसा छ भन्ने कुराहरू पनि आउन सक्छ। तपाईँ वैदेशिक रोजगारमा विदेशका ठाउँमा रहिरहँदाखेरि त्यहाँको मेहनत परिश्रमले तपाईँले ती कमाएको पैसामध्ये के रकम चाहिँ छुट्याएर चाहिँ गीत सङ्गीतमा लगानी गर्नुभएको छ? के देखेर यो गीत सङ्गीतमा लगानी गर्नुभयो? अहिले गीत सङ्गीतमा तपाईँले 50,000 गर्नु होला, 1,00,000 गर्नु होला, 2,00,000 गर्नु होला, तर त्यसको त्यो रिटर्न छैन होइन। मैले गीत गरेको छु, मैले फलाना गीत गरेको छु भनेर अरू साथीभाइलाई भन्नको लागि अथवा अरूलाई देखाउनको लागि चाहिँ के देखेर चाहिँ यहाँले गीत सङ्गीतमा लगानी गर्नुभयो, गीत सङ्गीतमा हाम फाल्नुभयो? होइन कि तपाईँले त्यही पैसा चाहिँ अन्य ठाउँमा लगानी गर्नुभएको भए तपाईँलाई वा फलानाले यस्तो गर्यो अथवा फलानाले यस्तो गरेको छ, फलाना ठाउँमा चाहिँ सहयोग गरेको छ भन्ने कुराहरू नै आउन सक्छ। हजुर, मैले अहिलेसम्म त अब किन ढाटो र होइन, अनि सबैलाई थाहै छ रहेछ, अहिलेसम्म मैले गीत गाएर मेरो जिन चाहिँ होइन केही गर्छु भन्ने, सङ्गीत क्षेत्रमा केही गर्छु भन्ने मेरो ऊ छ, सोख छ होइन, तर गीत गाएर गीत बनाएर चाहिँ जिन्दगी कमाउला रमाउला होइन गुजारा गरौँला भन्ने मेरो त्यो उयो छैन। त्यही भएर म आफ्नो सोखले यो क्षेत्रमा आयो होइन, सोखले नै गाउँछु। के भन्छ भन्छ नि यो पैसा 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 चाहिँ जम्मा गरेर राखेँ त एक दुईजनाले चिन्ला, बाबा छर छिमेकीले चाहिँ ओ फलानसँग पैसा छ है भन्ने चिन्ला होइन, तर मैले त्यही अलिकति पैसा अलिकति यस क्षेत्रमा लगानी गरेर खर्च गरेर चाहिँ गीत सङ्गीत चाहिँ अलिकति लाई चाहिँ अलिकति टेवा दियो भने ओ फलानाले त गीतमा गीत गाएर रहेछ है, फलानाले गीत गाएर रहेछ भने पछिसम्म एउटा नाम रहन होइन, त्यही अरूले आफ्नो नाम पनि यो गीत सङ्गीतमा चाहिँ हामीले भएको छ जति पर्छ लगानी गरिरहनु भएको छ। हजुर बिल्कुल। अब यो कुराकानी गरिरहँदा लगानीका कुरा त छँदैछन् होइन, अनि व्यक्तिहरूले पनि अब धेरै र थोरैको कुरा आउँछ होइन, कसको कति पाउँछ छ कोसँग कति के छ भन्ने कुरा आउँछ होइन। अब कुरा गरौँ यो बेला दर्शकहरूलाई यो कुराकानी गरिरहँदा अलिकति नमिठो लाग्न सक्छ, नमजा लागिरहेको होला भनिन्छ, चिनी पनि धेरै खायो भने तितो हुन्छ है हामीले बोलिरहँदाखेरि। यो बेला बेगराना स्वयं आफैमा पनि एउटा सजग होइन गायक, अनि अहिले पछिल्लो समयमा चाहिँ यो रोइला गीतमा चाहिँ यहाँको आफ्नै अभिनयलाई पनि देख्न सकिन्छ। यो बेला एउटा गीत गाइदिनुहोस् न, कुन चाहिँ गीत गुनगुनाउनुहुन्छ? मैले यही नयाँ गीतै यसैको प्रचार प्रसारको क्रममा चाहिँ हुनुहुन्छ होइन, यो नेपाल छुट्टी आएको बेलामा, हुन त विदेशमा अघि नै पनि भन्यो विदेशमा रहिरहँदा दुःख पीडाहरू आफ्नो घर परिवारलाई भुल्नको निमित्त पनि हामीले घर परिवारबाट टाढा भइरहँदा भनेको बेलामा भनेको समयमा फोनमा कुरा हुन्न, हुन त अहिले विभिन्न सामाजिक सञ्जालहरू छन् होइन, कुरा त भइ नै हाल्छ, तै पनि ती गीत सङ्गीतको मार्फत चाहिँ उतारिरहेका हुन्छौँ होइन। अब यो गीतको बारेमा पनि यहाँले भन्नुहुनेछ, यो गीतको गुनगुनाइदिनु हुन्छ। मैले यो गीत खासै भने रोइला भन्ने चाहिँ एउटा ठट्टौलीतिर जान्छ होइन, अलि रमाइलो रमाइलो रोइ सायद रमाइलो भने रोइला भने होला जस्तो लाग्छ होइन, अनि अलिकति सुन्दाखेरि अलि उर्वौलो टाइपको शब्द जस्तो त देखिन्छ होइन, तर मैले त्यस्तो एउटा चाहिँ बुढा पहिला चाहिँ सबैले चाहिँ भन्ने गर्थ्यो, एउटा उखान टुक्काकोलाई चाहिँ आधार मानेर मैले गीत बनाएको छु होइन, बुढी राम्रो अर्काको भन्ने। अब त्यही गाउँ होइन के हुन्छ भने हाम्रो गाउँघर अथवा काहीँ कतै साथीभाइ भेटघाट फलानाको बुढी त कति राम्रो यार भन्ने किसिमका ती कुराहरू प्रसङ्गहरू होइन, त्यही त सबैहरू हजुर सबैको मुखबाट त्यसै सुन्ने, अनि छोराछोरी आफ्नो राम्रो बुढी राम्रो अर्काको भन्छ नि भन्ने होइन, राम्रो हुन्छ भन्छ भन्ने सबैको यस्तो हुन्छ नि त होइन, त्यही भएर त्यहीको आधारलाई मारेर मैले गीत बनाएको छु। हुन्छ हुन्छ। छोरा छोरी आफ्नो राम्रो बुढी राम्रो अर्काको, छोरा छोरी आफ्नो राम्रो
बुढी राम्रो अर्काको बोली पनि दिक्क लाग्छ सुन्दा सुन्दै घरकाको मिठो मिठो खाइन्छ घरमा बुढी भए नि बाहिर आँखा लाइन्छ मिठो मिठो खाइन्छ घरमा बुढी भए नि बाहिर आँखा लाइन्छ मिठो मिठो खाइन्छ पक्कै पनि आजको श्रृङ्खलामा अर्थात् यो चौतारी भन्ज्याङ चौतारी अगाडि बढाइरहेका छौँ टिभी टुडेमा आइरहेको कार्यक्रम नियमित रूपमा यसै समय यहाँले हेर्दै आउनुभएको छ यहाँहरूको माया छ यहाँहरूको सहयोग छ यहाँहरूको सद्भाव छ त्यही कारण अगाडि बढिरहेका छौँ बेग राणा लोक तथा दोहोरी गायक हुनुहुन्छ हाम्रो साथमा आजको व्यवसायमा एकैछिनपछि फेरि फर्केर आउँछौँ किनकि यो कार्यक्रमलाई अगाडि बढाउनको लागि अगाडि दौडाउनको लागि बिचमा छोटो मिठो साङ्गीतिक विश्राम लिन्छौँ त्यसपछि आउँछौँ टिभी टुडेको साथमा रहिरहनु होला पुनः स्वागत गर्न चाहन्छौँ यो समयमा हेर्दै हुनुहुन्छ कार्यक्रम भन्ज्याङ चौतारी भन्ज्याङ चौतारीको साथमा आजको व्यवसायमा यो चौतारी मैले निमन्त्रणा गरिरहेको छु मेरो निम्तलाई स्वीकारेर बेग राणा लोक तथा दोहोरी गायक हुनुहुन्छ उहाँसँगै आवाज मिसाइरहेको छौँ कुराकानी भइरहेको छ हेर्दै हुनुहुन्छ प्रत्यक्ष रूपमा कस्तो लाग्दैछ जानकारीहरू गराउन नभुल्नुहोला पुनः स्वागत गर्न चाहन्छु यहाँलाई हजुर धन्यवाद अब कुराकानी गरौँ यहाँले भनिहाल्नुभयो यो रोइला गीत अहिले हालसालै बजारमा आएको छ कस्तो छ प्रतिक्रिया कस्तो आइरहेको छ रोइला गीत अहिले अहिलेसम्म चाहिँ अब जस राम्रै प्रतिक्रियाहरू पाइरहेको छु जस राम्रो छ भनेर भनिरहनु भएको छ के अरे सबैजनाले भनेपछि यहाँलाई प्रतिक्रियाहरू राम्रै आइरहेको छ यो गीत सङ्गीतको क्षेत्रमा लागिरहँदा यहाँलाई घर परिवारको कतिको साथ सहयोग सपोर्ट के छ घर अब हरेक कुरामा घर घर परिवारको साथ नभए त अघि बढ्नै सक्दैन होइन कतिपयले चाहिँ के हुन्छ भने ऊ त्यत्रो मेहनत गरेको छ त्यत्रो परिश्रम गरेको छ दुःख गरेको छ विदेशमा गएर दुःख गरेको पैसा त त्यो गीत सङ्गीतमा लगानी गरेर के हुन्छ भन्ने किसिमको होइन अथवा गीत सङ्गीतमा नलाग बाबु अथवा यो क्षेत्रमा लागेर हुँदैन भन्ने कुराहरू नै आउँछन् नि कतिपय होइन त्यस्तो अहिलेसम्म त्यस्तो त मलाई बाबाआमाले अथवा मेरै श्रीमती होइन जीवनसाथीले अब जस गर्नुपर्छ नाम त नामको लागि भयो नि होइन भनेर भने जस हौसला दिइरहनु भएको छ भनेपछि बेग्रालाई दाम भन्दा पनि नाम है नामको निमित्त पनि यहाँले यो गीत सङ्गीतमा चाहिँ लगाएर गरिरहनु भएको छ जे जति लगानी हुन्छ त्यसको निम्ति पनि गरिरहनु भएको छ बिल्कुल अब अन्य गीतहरू पनि आउने क्रममा रहेका होला नि यो जुन रोइला गीतको बारेमा अघि भनिरहँदाखेरि यसमा यहाँलाई साथ कसले दिनुभएको छ यो पनि जानकारी गराइदिनुहोस् न मलाई साथ हाम्रो चर्चित गायिका मुना थापा मगरजीले चाहिँ दिनुभएको छ अनि यस समरगाउँ भन्नु त उहाँको स्वर राम्रो छ सबैले चाहिँ मन पराउनुहुन्छ होइन लोक तथा दोहोरी गीत सङ्गीतको यो क्षेत्रमा मुना थापा भन्ने बित्तिकै नचिन्ने नदेख्ने नभेट्ने कमै मात्र हुनुहुन्छ पक्कै पनि धेरै गीतहरू गाइसक्नु भएको छ त्यसैमध्येको एउटा गायिका मुना थापाको आवाज अनि यहाँको आवाज अनि यहाँसँग यहाँ आफैले अभिनय गर्नुभएको छ हजुर होइन हजुर अनि यहाँलाई साथ हाम्रो सोनिका कार्कीजीले म्युजिक भिडियो पनि निकै राम्रो बनेको छ यो यहाँको यो गीतलाई चाहिँ कुन कम्पनीले बजार स्थान गरेको छ जिनियस डिजिटल जिनियस डिजिटल भनेपछि रमेश पाठक हजुर हजुर उहाँले कस्तो किसिमको प्रतिक्रिया दिनुभएको छ यहाँले कसरी सम्झिनुहुन्छ उहाँसँग यहाँले पहिलेदेखि नै सहकार्य गर्दै आउनुभएको छ त्यसो त रमेश पाठक मेरो एकदम नजिकको मित्र पनि हुनुहुन्छ यहाँले पहिलेदेखि नै उहाँसँग काम गर्दै आउनुभएको छ उहाँले त मेरो पहिलो एल्बमदेखिको अहिलेसम्म सहकार्य है अहिलेसम्म जस राम्रो राम्रोसँग उहाँले पनि एउटा म्युजिक उहाँ पनि एउटा म्युजिक क्षेत्रकै मान्छे हुनुहुन्छ होइन जस म्युजिकलाई राम्रोसँग बुझिया छ कलाकार कलाकार उहाँ नि कलाकारै हुनुहुन्छ र एउटा कलाकारले अर्को कलाकारको मर्म त बुझ्दै जस हौसला दिनुहुन्छ अनि कति उहाँले पनि भन्नुहुन्छ राम्रो छ तपाईँको चाहिँ अब होइन लोकगीतमा विशेष त लोकगीतहरूमा जस राम्रो सिर्जना गर्नुहुन्छ भनेर उहाँले पनि मेरो दुईवटा सिर्जना गाइसक्नु भएको छ तिजको गीत माफ गरिदेऊ भगवान् भन्ने र अहिले पैसा पैसा भन्ने भनेपछि दुईवटा गीत चाहिँ तपाईँको सिर्जनाहरू उहाँले गाई पनि सक्नु भएको छ हजुर होइन हजुर त्यही राम्रै पनि भइरहेको छ राम्रो पनि भएको थियो होइन अब यो बेला यो बिचमा हाम्रो यो कार्यक्रम भन्ज्याङ चौतारीमा अगाडि बढिरहँदाखेरि यहाँलाई कसलाई सम्झिन मन लागेको छ विशेष गरी विशेष त मलाई यो क्षेत्रमा हौसला दिने सम्पूर्ण होइन अब धेरैजना हुनुहुन्छ अब नाम लिएर त साध्य लाग्दैन होइन विशेष त अब मेरो घर परिवार र मधि अहिले
अलि टाढा भएको मेरो मिसेस होइन श्रीमतीलाई चाहिँ सम्झिन चाहन्छु र अब हजुर त झन् यसै होइन हजुरलाई पनि मेरो अगाडि हुनुहुन्छ तैपनि हजुरलाई पनि यो क्षेत्रमा चाहिँ लाग्नको लागि चाहिँ धेरै हौसला दिनुभएको छ होइन प्रत्यक्ष अप्रत्यक्ष रूपमा भए पनि होइन हजुरलाई पनि धेरै धेरै चाहिँ थ्याङ्क यू भन्न चाहन्छु र अरू पनि हुनुहुन्छ हाम्रो यो क्षेत्रको एउटा राम्रो गीत लेख्नुहुन्छ राजु थापा देव आले त्यसपछि के नवीन रामदाम उहाँहरू चाहिँ मेरो किनभने सहपाठी हुनुहुन्छ होइन उहाँहरूले चाहिँ उहाँहरूकै प्रेरणाबाट चाहिँ यहाँ यो क्षेत्रमा अगाडि बढिरहनु भएको छ. अब एकदम हामी समयको अन्तिम समयमा आइपुग्न लागेका छौँ. छोटोमा यो बेला हाम्रो यो कार्यक्रम भन्ज्याङ चौतारी हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्नुहुन्छ छोटोमा? गीत सङ्गीतलाई माया गरिदिनुहोस् अनि लोकगीतलाई माया गरिदिनुहोस् होइन चाहिँ एउटा कलाकारलाई चाहिँ आफ्नो देश छोडेर जान नपरोस् होइन माया गरिदिनुहोस् र हजुरले नै माया दिएर चाहिँ आफ्नो देशमा बस्ने सिर्जना गरिदिनुहोस् राम्रो गीतलाई सुनिदिनुहोस् नराम्रो गीतहरूलाई चाहिँ नसुनिदिनुहोस् होइन बहिष्कार गरिदिनुहोस् कपीहरू गर्नेहरूलाई चाहिँ अलिकति निरुत्साहित गर्ने तरिकाले के अरे त्यस्तो गरिदिनुहोस् होइन जस यही भन्न चाहनुहुन्छ? यही भन्न चाहन्छु. हुन्छ, मेरो निम्तिलाई स्वीकारेर आइदिनु भयो. यहाँको अहिले जुन गीत बजारमा आएको छ यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु. बिग राणाको भोलिको दिनमा अझ चर्चा परिचर्चा भएको देख्न हेर्न र सुन्न पाइयोस्. सुरुका दिनमा जसरी सकिन जुन छुन यो गीतबाट अगाडि बढ्नुभएको थियो यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ. यहाँसँग हामी प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ कुराकानीहरू अपडेट हुँदै आइरहेको थियौँ. आज प्रत्यक्ष रूपमा यसरी कुराकानी गरिरहेका छौँ. मेरो निम्तिलाई स्वीकारेर आइदिनु भयो. यहाँलाई हृदय धन्यवाद गर्न चाहन्छु. मेरो पनि टिभी टुडे र सम्पूर्ण दर्शकहरू र हजुरलाई पनि थ्याङ्क यू भन्न चाहन्छु. यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु. आजको श्रृङ्खलामा हामीले लोक तथा दोहोरी गायक हुनुहुन्छ बिग राणा, उहाँसँगै आवाज मिसायौँ, कुराकानी गऱ्यौँ. प्रत्यक्ष रूपमा कुराकानी कस्तो लाग्छ के लाग्छ सामाजिक सञ्जाल फेसबुकतिर पनि यहाँहरूले जानकारी गराउन सक्नुहुन्छ. बिग राणालाई त्यहाँबाट नै भेटाउन सक्नुहुन्छ. तपाईँको अहिले आएको रोइ लाग्यो, त्यस्तो लाग्यो, उस्तो लाग्यो भन्ने कुराहरू त्यहाँबाट नै जानकारी गराउन सक्नुहुन्छ. हाम्रो यो कार्यक्रममा साथ सहयोग र हौसला प्रदान गर्ने संस्था रहेको छ सङ्कलन म्युजिक प्राली अनि सारी म्युजिक प्रालीलाई विशेष धन्यवाद टेक्न चाहन्छौँ. यति जनसम्म कार्यक्रम भन्ज्याङ चौतारीलाई हेरेर साथ दिनुभयो. सम्पूर्ण दर्शकहरूलाई ती मनहरूलाई नि हृदय धन्यवाद टेक्न चाहन्छु. गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण कलाकार स्रष्टा सर्जक म्युजिक कम्पनी सबैलाई हृदय धन्यवाद टेक्नाउँदै आजको लागि कार्यक्रम भन्ज्याङ चौतारीबाट बेग राणालाई पुनः एकपटक धन्यवाद टेक्नाउँदै कार्यक्रम भन्ज्याङ चौतारीबाट म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट भोलिसम्मको लागि बिदा हुन्छौँ. हस्त, नमस्कार.